परमेश्वरको वचनमा लेखेको छ, धेरैले राजाको निगाह प्राप्त गर्न खोज्छन्, तर सबै कुरामा परमप्रभुले नै फैसला गर्नुहुन्छ। र परमप्रभुको फैसला, जस्टिसेस अफ गड, परमेश्वरको इन्साफ भन्ने कुरालाई हामीले हेरिरहेका छौँ। अनि परमेश्वरको इन्साफलाई चाहिँ हामीले बुझेनौँ भन्ने चाहिँ हामीले गलत चुनावहरू गर्छौँ। रङ चोइसेस चाहिँ नि कुनै पनि कसैले पनि गल्ती गर्नु चाहँदैन। खासैमा चाहिँ नोबडी वान्ट्स टु मेक मिस्टेक्स। यहाँ अहिले हामीले सोध्यो भने कसलाई चाहिँ मिस्टेक गर्नु मनपर्छ? कसैलाई पनि गर्नु मन पर्दैन, कसैलाई पनि गर्नु मन पर्दैन अन्टिल एन्ड अनलेस त्यो मान्छे भूतले पोजेस भएको छ भने। है कतिजना मान्छे सैतानिक हुन्छ नि, सैतानिक ड्रेसअप, सैतानकै सबै त्यो चाहिँ भूतले पोजेस भएको कारणले गर्दाखेरि, भूत लागेको कारणले गर्दाखेरि चाहिँ त्यसले त्यस्तो व्यवहार गरेको। नत्र भने चाहिँ कुनै पनि मान्छेले प्रभुलाई चिन्ने होस् या नचिन्ने होस्, उसले कहिले पनि त्यस्तो गर्नु चाहिँ चाहँदैन। मान्छे आफैमा चाहिँ सोझो छ, तर भूत लागेको कारणले गर्दाखेरि, अशुद्ध आत्माले गर्दाखेरि, दुष्ट आत्माले गर्दाखेरि चाहिँ त्यो कुराहरू हुन्छ। त परमेश्वरले चाहिँ हामीलाई के दिनुभएको छ? परमेश्वरको नियमहरू दिनुभएको छ, लज दिनुभएको छ। सो परमेश्वरको इन्साफलाई चाहिँ हामी कसरी बुझ्छौँ भन्दाखेरि चाहिँ परमेश्वरको लबाट बुझ्छौँ। अनि यो सबैजनाको लागि आज यसरी उपलब्ध छ, हाम्रो हातमै छ, हाम्रो हातमै छ। सो यो जति मैले खान्छु म त्यति नै शक्तिशाली हुन्छु, म त्यति नै आशिषित हुन्छु, म त्यति नै छिटो विजय हुन्छु। जति म खान्दिनँ म त्यति नै कमजोर हुन्छु, म त्यति नै गरिब हुन्छु, त्यति नै हरुवा हुन्छु। यो चाहिँ सबैजनाको लागि इक्वली दिएको छ परमेश्वरको वचन। वचन तिम्रो हातैमा छ, यहाँ हाम्रो हातैमा छ। द वर्ड इज इन आवर ह्यान्ड। जसले पढ्छ, जसले बुझ्छ, ऊ के हुन्छ? अगाडि बढ्छ। त यहाँ एउटा तपाईँलाई आज म प्याटर्नलाई देखाउन चाहन्छु, एउटा कुरालाई बताउन चाहन्छु आज त्यस बिहानै गरी। परमेश्वरको इन्साफमा चाहिँ नि ब्लेसिङ्स छ, आशिष छ। परमेश्वरको इन्साफभित्र चाहिँ जहिले पनि आशिष हुन्छ, ब्लेसिङ्स हुन्छ। अनि परमेश्वरको इन्साफभित्र कर्सेस पनि हुन्छ। दुईटै इटर्निटीसँग जोडेको हुन्छ। आशिष पनि अनन्ततासँग जोडेको हुन्छ, श्राप पनि अनन्ततासँग जोडेको हुन्छ। त हामी आशिषको खण्डलाई हेर्छौँ आज, किनभने श्राप त हामीले होल नाइट प्रेयरमा सिकिरहेका छौँ। आशिषको खण्डलाई हामी हेर्छौँ। मतलब हामीले श्रापको विषयमा थुप्रो सिकिसकेका छौँ, तर कसरी चाहिँ आशिष हाम्रो जीवनमा आउँछ भन्ने कुरालाई हामी सिक्छौँ। सो हामी बाइबलको इक्जाम्पललाई हामी लिन्छौँ, बाइबलको इक्जाम्पललाई लिन्छौँ। आशिषित हुनु र धनी हुनुमा के फरक छ? थुप्रोजना मान्छेले चाहिँ ब्लेसेड चाहिँ कसलाई भन्छ? जसकोमा थुप्रो पैसा छ, संसारको थुप्रो धन भएकोलाई चाहिँ के भन्छ? ब्लेसेड, आशिषित भन्छ। होइन, बाइबलले चाहिँ त्यो पटक्कै कतै पनि भन्दैन। कतै कहिले पनि परमेश्वरको वचनले चाहिँ धनी मान्छेलाई चाहिँ आशिषित भनेको चाहिँ छैन। बाइबलले चाहिँ यो भन्छ कि परमेश्वरको आशिषले चाहिँ मानिसलाई धन दिन्छ र त्यो धनसँग चाहिँ दुःख जोडेको हुँदैन। यदि परमेश्वरको आशिषदेखि बाहिर आएको धन हो भने त्योसँग सधैँ के जोडेको हुन्छ? दुःख जोडेको हुन्छ सधैँ। यदि तिम्रोमा कुनै धन आयो र यदि त्यो परमेश्वरको आशिषको मार्गबाट आएको छैन भने चाहिँ त्योसँग चाहिँ दुःख जोडेको हुन्छ। त्यो खण्डमा पनि हामी आउँछौँ, तर आज हामी एउटा प्याटर्नलाई हेर्छौँ, लुतको प्याटर्नलाई हेर्छौँ। सो जब परमेश्वरले अब्राहमलाई बोलाउनु भयो, अब पुरा ध्यान दिएर सुन्नुहोस् ल। अब्राहमलाई बोलाउनु हुँदाखेरि लुत पनि ऊ सँगसँगै लागेको थियो। लुत पनि ऊ सँगसँगै लागेको थियो। अब्राहमसँग एउटा लावा लस्कर थियो। हामीले कसरी थाहा पायो भन्दाखेरि उसको घरमा तालिम पाएको 318 जना दासहरूको मात्रै कुरा गरेको छ, दासीहरूको कुरा गरेको छैन। सो हामीले यसो अन्दाज लाउँदाखेरि अब्राहमसँग कमसेकम 600 देखि लिएर 700 जना जस्तो मान्छेहरू चाहिँ निस्केको थियो। अनि त्यो ग्रुपमा चाहिँ को अर्को व्यक्ति थियो? एउटा व्यक्ति भन्दाखेरि चाहिँ लुत थियो। लुत चाहिँ को थियो भन्दाखेरि अब्राहमको भतिजा थियो। अनि लुत पनि अब्राहमसँग लागेको थियो, किनभने लुतले पनि आशिषको कुरालाई मन पराएको थियो।
थुप्रो पल्ट हामी आशिषलाई मन पराउँछौँ अनि आशिषलाई हामी पछ्याउन चाहन्छौँ। अब अहिले मैले सोधे तपाईहरु कतिजनालाई आशिष मनपर्छ? सबैलाई मनपर्छ आशिष पाएको होइन, हाम्रो जीवनमा आशिष आएको। अनि हामी नाम पनि के राख्छौँ? आशिष भनेर है, ब्लेसिङ्स भनेर त्यसरी राख्छौँ। राम्रो शब्द हो नि त त्यो। आशिष भन्ने कुरा के हो? शक्तिशाली कुरा हो। अनि किन नाम राखेको? उसलाई हरेक मान्छेले आशिष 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 भन्दाखेरि आशिषै लाग्छ, आशिकै लाग्छ भने नि कतिजनाले आशिकै लाग्छ भनेर पनि ओके लु ठिकै छ, ठिकै छ, त्यसमा केही छैन। तर त्यसको एउटा सिद्धान्त छ, त्यतिकै भनेर या कसैले तिमीलाई आशिष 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 भनेर चाहिँ आशिष लाग्नेवाला चाहिँ छैन। आशिषको सिद्धान्त छ। वी हेभ टु अन्डरस्ट्यान्ड द डिफरेन्स बिट्विन ब्लेसिङ्स एन्ड रिच। पहिला चाहिँ त्यो भिन्नतालाई चाहिँ बुझ्नुपर्छ। लुत जान्दै थियो, सुने लुत को थिएछ? अब्राहमको को थियो अरे? भतिजा थियो। को थियो अरे? भतिजा, भतिजा थियो। उसँग अब्राहमसँगै गएको थियो। अब्राहम अङ्कललाई उसले पनि पछ्यायो है, उसको त आफ्नो आप्पा खसिसकेको थियो। अन्त के भयो? अब्राहमसँग गयो ऊ पनि। किन? अब्राहमलाई परमेश्वरले भनेको कुरा उसले पनि कता कता सुन्यो। अनि प्रभुले आशिष, परमेश्वरले स्वर्ग र पृथ्वीलाई बनाउनु हुने परमेश्वरले चाहिँ आशिष दिनुहुन्छ अरे भनेको चाहिँ उसले सुन्यो। अनि ऊ यात्रा गर्न थाल्यो। अनि त्यो यात्रा गर्दै गर्दाखेरि चाहिँ के भयो त? त्यो यात्रा गर्दै गर्दाखेरि चाहिँ उनीहरूको धनहरू के हुन थाल्यो? बढ्न थाल्यो। धन बढ्न थाल्यो। त धन बढ्दै गर्दाखेरि चाहिँ लुतले चाहिँ आशिषको सिद्धान्तलाई नबुझेको कारणले गर्दाखेरि चाहिँ उनले चाहिँ धनलाई नै आशिष सम्झ्यो। नानी हो, यो कुरा कहिले नझुक्किनु तिमीहरू भाइ बहिनी हो, कहिले नझुक्किनु। धन चाहिँ नि आशिष होइन, धन चाहिँ आशिष होइन है, धन चाहिँ आशिष होइन। धन चाहिँ एउटा टेक्ने ठाउँ मात्रै हो। इट इज नट अ ब्लेसिङ। परमेश्वरले दिनुहुने धनसँग चाहिँ दुःख जोडेको हुँदैन भनेर हितोपदेशमा लेखेको छ। परमेश्वरले मानिसलाई धन दिनुहुन्छ, त्योसँग दुःख जोड्नु भएको हुँदैन भनेर लेखेको छ। एकपल्ट पढौँला हामी त्यो खण्डलाई। हितोपदेशको 22 पदमा लेखेको छ, परमप्रभुको आशिषले धन सम्पत्ति ल्याउँछ औ उहाँले तीसित दुःख पठाउनु हुन्न। हेर्नुहोस्, यो शब्दलाई राम्रोसँगले बुझ्नुपर्छ। परमेश्वरको आशिषले चाहिँ के ल्याउँछ अरे? धन सम्पत्ति ल्याउँछ। तर कुन चाहिँ धन सम्पत्ति? दुःख नजोडिएको धन सम्पत्ति ल्याउँछ। प्राय पृथ्वीको जति पनि धन सम्पत्ति छ नि, त्योसँग चाहिँ के जोडेको हुन्छ? दुःख जोडेको हुन्छ। हितोपदेश 10:22 पदलाई अहिले भर्खर मैले पढ्दै थिएँ। हितोपदेश 10:22 के भनेर लेखेको छ भन्दाखेरि चाहिँ परमेश्वरको आशिषले चाहिँ धन सम्पत्ति ल्याउँछ र उहाँले त्योसँग दुःख पठाउनुहुन्न। फेरि एउटा खण्डलाई पढ्छु म, 1 तिमोथी 6:2। आज यो कुरालाई तपाईहरु सबैजनाले, जतिजनाले सुन्नुहुँदैछ राम्रोसँगले सुन्नुहोस्। होइन भने हामी यति साह्रो असन्तुष्ट हुन्छौँ परमेश्वरले दिनुभएको आशिषलाई चाहिँ हामी किल्चिन्छौँ, धनलाई चाहिँ पक्रिन थाल्छौँ है। यहाँ यसो भनेर लेखेको छ, हिजो 1 तिमोथी 6:6, 7, 8, 9 हामी सधैँ पढ्ने गर्छौँ वचनलाई। यहाँ के भनेर लेखेको छ? तर सन्तुष्टता सहितको भक्ति नै ठुलो लाभ हो, किनकि हामीले न त यस दुनियाँमा केही ल्यायौँ न केही बोकी लैजान सक्ने छौँ, तर खान र लाउन भएपछि हामी त्यसमा सन्तुष्ट हुन्छौँ। है, सन्तुष्ट चाहिँ खानु र लाउनु छ, सन्तुष्ट भइहाल्नुपर्छ। त्यतिमै हामी प्रभुलाई के गर्नुपर्छ? भक्ति गर्नुपर्छ। कतिजनाको लाउने यस्तो दामी दामी हुँदैन, तर उसको शरीर यस्तो स्ट्रङ हुन्छ, उसलाई पातलै लाउँदाखेरि पनि जाडो हुँदैन है। त्यो चाहिँ झन् ठुलो हो नि। अनि तर यहाँ के भन्दैछ? तर धनी हुने इच्छा गर्ने चाहिँ, अब यो वचनलाई ध्यानसँगले पढ्नुहोस्। तर धनी हुने इच्छा गर्ने चाहिँ सर्वनाश र विनाशमा डुबेको मानिस चाहिँ परीक्षा र पासो औ धेरै मूर्ख र हानिकारक अभिलाषाहरूमा फस्दछ। अब धनी हुने इच्छा भनी, अब धनी चाहिँ को कोलाई मनपर्छ?
धनी कसलाई मन पर्दैन? यहाँ कोही छ धनी मन नै नपर्ने? म धनी मन नै पर्दैन भन्छ? भन्दैन नि। मेरोमा पनि जेफ बिजोस जस्तै पैसा भएको भए है, केही गर्दैन आमाले या बाउले केही गर्दैन, म मेरो अङ्कललाई भन्छु, आन्टीलाई भन्छु, कुनै कसलाई भन्छु, किन उसकोमा धेरै धन छ। एभ्रीबडी लाइक रिचेस। त्यो धनको चाहिँ यति साह्रो चर्को आवाज छ क्या, धनको चर्को आवाज छ। दामी नयाँ ठुलो गाडी कसलाई मन पर्दैन? दुईटा गाडी छ, एउटा थोत्रे यसो मान्छे चढ्दाखेरि पनि भाँचेला जस्तो छ, अर्को चाहिँ नयाँ दामी ठुलो छ भने कुन चाहिँमा चढ्नु मनपर्छ हामीलाई? त्यसमै चढ्नु मनपर्छ नि अभियसली। त्यो केले किनेको हो? धनले किनेको। त्यो धनले किनेको, धनले किन्नु सक्छ, तर धनले किन्नु सक्ने चाहिँ पृथ्वीमा मात्रै हो। त्यो चाहिँ अब म त्यो अहिले त्यो वचनहरू तपाईँलाई बताउँदै जान्छु लुतको। तर यहाँ के भन्दैछ? धनी हुने इच्छा गर्ने चाहिँ नम्बर 1 केमा डुब्छ अरे? सर्वनाशमा। नम्बर 2 विनाशमा डुब्छ अरे। अब सर्वनाश विनाश भनेको चाहिँ के हो? त्यो भनेको चाहिँ उसको परिवार सर्वनाश हुन्छ, उसको चरित्र विनाश हुन्छ है। अब छिट्टो धनी हुनुको लागि के गर्नुपर्छ? छिट्टो धनी हुनुको लागि चोर्नु पर्यो होइन, ढाँट्नु पर्यो, छक्काउनु पर्यो। कतिजनाले त्यसो गर्छ नि है, तिमीले यो बिजनेस स्टार्ट गर, तिमीले इन्भेस्ट गर, अनि तिमीले इन्भेस्ट गरेपछि तिमी यति महिनामा यति धनी हुन्छौ। अब त्यो भन्नेले फर्स्टमा के बोल्यो? झुट बोलिहाल्यो। त्यहाँदेखि त्यो झुटलाई काम गर्नुको लागि उसले पनि अरूसँग के गर्नु पर्यो? झुट बोल्नु पर्यो। अनि त्यो झुटले काम गर्दै गर्दै राख्छ नि के हुन्छ? धनी भयो। कतिजनाले यसरी लगानी गर्नु लगाउँछ कति ठाउँमा, अनि त्यो मान्छेले नि कहाँबाट ल्याएको हो त्यो धन? कति दुःखसँग लिएर आयो, उसले प्रलोभनलाई चलायो नि, झुटलाई। सो तिमीहरूको लाइफमा अहिले तिमीहरूले यो कुरा नानीहरूले बुझ्छ कि बुझ्दैन थाहा छैन, तर तिमीहरूको लाइफमा तिमीहरू हुर्किँदै जाँदाखेरि नि यस्तो प्रलोभनहरू आउँछ। छिट्टो धनी हुने तरिका यसो गर्यो भने धनी हुन्छ अरे। युट्युबमा तिम्रो भिडियो हालेर कुनै कतिजना लाइक पायो भने चाहिँ तिमी के हुन्छ अरे? धनी हुन्छ। सो के भयो? वाउ म पनि धनी हुन चाहन्छु। सो के गर्न चाहन्छ? सबैजनाले युट्युबमा हाल्दैछ भिडियो, किन? ऊ छिटो धनी हुन चाहन्छ। तर त्यो हाल्दा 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 आज संसारमा के हुँदैछ? त्यो नानीहरू, त्यो जवान छोराछोरीहरू सुसाइड गरेर मर्दैछ। उसले धन त पाए नि, तर अब छिट्टो धनी हुन चाहनेहरूले चाहिँ विनाश र सर्वनाशमा डुब्छ। सुन्नुहोस् है, अब लुतको कुरामा छु म। यो सिद्धान्तलाई हामी हेर्नुपर्छ। सो लुतले चाहिँ अब्राहम अङ्कलसँग काकासँग जान्दै थियो। सो उसको काकासँग जान्दै गर्दाखेरि के भयो? उसको धन सम्पत्ति बढ्यो, यति साह्रो बढ्यो, किनभने परमेश्वरको आशिषले धन पनि ल्याउँछ। परमेश्वरको आशिषले धन पनि ल्याउँछ, तर त्यो धनलाई हामीले बुझेनौँ भने चाहिँ के हुन्छ? त्यो धनमा डुब्छ। थुप्रोजना सेवकहरू नरकुण्डमा छ यति बेला, पातालमा छ। किन भन्नुहोस् त? किनभने सफलताद्वारा आएको धनलाई चलाउनु नजान्दाखेरि। सफलता आयो नि, जस्तो तपाईँ सेवकाईमा सफल हुन थाल्नुहुन्छ नि, धन आफै इट विल स्टार्ट टु फलो यु, तपाईँलाई पछ्याउन थाल्छ। तर त्यसलाई चाहिँ तपाईँले चलाउनु जान्नु भएन भने चाहिँ के हुन्छ? त्यसले आगो लगाइदिन्छ। अब यो आगोले हामी खाना पकाउँदैछ नि अहिले मजाले है, तर यसलाई हामीले चलाउनु जानेन भने के हुन्छ? यो घर जल्छ, यहाँ भएको कुराहरू जल्नु सक्छ, मान्छे मर्नु सक्छ। अब त्यो धन चाहिँ त्यस्तो खालको आगो हो। त के भयो? अब्राहमको पनि भेडा बाख्रा बढ्यो र लुतको पनि भेडा बाख्रा बढ्यो। अनि के हुन थाल्यो? दुईजनाको गोठालाको बिचमा फाइटिङ हुन थाल्यो। किन? उनीहरू कहाँ बसेको थियो? माथि बेतेलमा। बेतेल भनेको चाहिँ के हो? परमेश्वरको घरमा बसेको थियो। परमेश्वरको घरमा बसेको थियो। अब बेतेल भनेको नि त हाउस अफ द लर्ड भनेको नि त। तर त्यहाँ पनि धनले चाहिँ के गर्थ्यो? अब झगडा गर्न थाल्यो, नाम चल्न थाल्यो। यस्तो हुन्छ। सुन्नुहोस् है भाइ बहिनीहरू, हामी सेवकाई गर्दैछौँ नि, फेमस हुन्छौँ। त्यहाँदेखि चाहिँ को बेसी फेमस, को कम्ती फेमस, टक्कर हुन थाल्छ। टक्कर त्यो पनि धन नै हो नि त। अरे यसलाई त सबैले चिन्नु थाल्यो, सबैको मुखमा त यसको नाम छ। अरे म चाहिँ अन्त म त्यस्तो ब्याकग्राउन्डमा बसेको छु, मैले देखेकै छुइनँ। म कसरी देखा पर्नु?
कसो कसो गरेर हामी पनि त्यहाँ अगाडि आउने कोसिसहरू गर्छौँ नि, रङ हो त्यो। यहाँ कसैले त्यति बेला के गर्छ, ब्याकडोर्सहरू चलाउँछ, ब्याकडोर्स, त्यो पनि रङ हो, त्यो पनि रङ हो। परमेश्वरले नि चाहनुभयो भने एउटा मान्छेलाई उचालेर माथि पुर्याउन सक्नुहुन्छ। परमेश्वरले चाहनु भने राजाले फेरि घाँस खाने पनि बनाउन सक्नुहुन्छ होइन। परमेश्वरले चाहनु भने जे पनि गर्न सक्नुहुन्छ। अन्त यौनाले भनेको छ एउटा कुरा, शक्तिशाली कुरा के भन्यो भने माथिबाट दिएको छैन भने चाहिँ कसैले पाउँदैन। अब माथिबाट दिएको छैन भने चाहिँ हामीले मुनिबाट शैतानकोबाट थाप्छौँ। फेरि माथिबाट त दिएन नि परमेश्वरले, त्यसो के गर्छु म, अल्टरनेटिभ शैतानले दिइहाल्छ नि मलाई, सोल ट्रेड गरिदिइहाल्छु नि। अन्त हामी देख्छौँ कतिजना युट्युबमा प्रभुको गीतहरू लेख्ने हुन्छ, भयङ्कर लाइक्स पाउँछ, त्यहाँदेखि त के हुन्छ, त्यहाँदेखि त फेरि उनीहरू शैतानसँग पो, आज थुप्रो वर्सिप टिमहरू के भएको छ, आज शैतानसँग उनीहरूको साँठगाँठ छ। दुःख लाग्दो कुराहरू यो, किनभने उनीहरूको भिडियोजहरू मिलियन्समा हेर्छ, मिलियन्समा उनीहरूलाई मन पराउने, चाहने, उनीहरूलाई स्पोन्सर गर्ने कति हुन्छ। त्यहाँदेखि त उनीहरू धनको बाहुलामा बढ्न थाल्छ। त के भयो, लुतले छुट्यो। अब्राहमले भन्यो हेर यो धनभन्दा पनि इम्पोर्टेन्ट चाहिँ त्यसरी त भनेको छैन, तर के भनेको छ, उत्पत्तिको किताब 13 अध्यायमा म तपाईँलाई लान चाहन्छु। यो आज यो जर्नीलाई हेर्दैछौँ ल, हामीले दुईटालाई सिक्दैछौँ, ब्लेसिङ्स र धनको फरकलाई हामी हेर्दै बुझ्दैछौँ। जेनेसिस च्याप्टर 13 लान चाहन्छु म तपाईँहरूलाई। 13 अध्यायको 5 पढ्छु। 13 अध्यायको 5 पद। अब्रामको साथमा लागेका लुत पनि भेडा, बाख्रा र गाई बस्तुहरूका बथान र पालहरू थिए। त्यस ठाउँमा तिनीहरू दुवैजना साथसाथै रहनलाई प्रशस्त ठाउँ भएन, किनकि तिनीहरूका भेडा, बाख्रा र गाई बस्तुका सम्पत्ति यति ठुलो थियो कि तिनीहरू साथसाथै रहन नसक्ने भए। अब्राम र लुतका गाई बस्तुका गोठालाहरूको बीचमा झगडा पनि भयो। त्यस बेला त्यस देशमा कनानी र परिजीहरू बस्थे। यसकारण अब्रामले लुतलाई भने, तिमी र मेरो बीचमा औ तिम्रो र मेरो गोठालाहरूको बीचमा झगडा नहोस्, किनकि हामी त नातेदार हौ। सो अब्राहमले भेडाको कुरा पनि गरेको छैन, अब्राहमले बाख्राको कुरा पनि गरेको छैन। किसको कुरा गरेको छ यहाँ? सम्बन्धको कुरा गर्दैछ। हामी के हौ? नातेदार हौ, रिलेसनसिप। अब्राहमको लागि चाहिँ के इम्पोर्टेन्ट थियो? सम्बन्ध इम्पोर्टेन्ट थियो, नातेदार हौ। हेर्नुहोस्, कोही कोही बेला नि धनको लागि मान्छेले के गरिदिन्छ, सम्बन्धलाई है ब्याक किक दिइराखेर जान्छ, ब्याक किक दिन्छ, के जस्तो पनि लाग्दैन। जसरी लुतले पनि यहाँ ब्याक किक देख्छ, हामी देख्छौँ। हेर्नुहोस् है, सारा देश तिम्रो अघि छ, यसैले म तिमीलाई भन्दछु कि तिमी मबाट अलग हौ। तिमी देब्रेतिर गयो भने म दाहिनेतिर जानेछु, अथवा तिमी दाहिनेतिर गयो भने म देब्रेतिर जानेछु। उसले भन्दैछ सारा देश तिम्रो अगाडि नै छ, सारा देश। तिमी जहाँ जान्छौ म त्यसको अपोजिट जान्छु भनेर भन्दैछ है। त्यसो भन्ने बित्तिकै चाहिँ के गरेछ भन्दाखेरि चाहिँ, अब लुतले आफ्नो आँखा उठाएर यर्दनको बेसी चाहिँ परमप्रभुको बगैँचा जस्तै चारैतिर प्रशस्त पानीले भिजेको थियो, अर्थात् सोवरको मिश्र देश जस्तै देखे। सदोम र गमोरा परमप्रभुले सर्वनाश पार्न अघिको यो कुरो हो। यसै कारण लुतले यर्दनको जम्मै बेसी रोजेर पूर्वतिर लागे र यसरी तिनी छुटिए। लुतलाई नि सुनाइ नानी हो, रिलेसनसिपको केही पनि भ्याल्यु थिएन। लुतलाई केसको भ्याल्यु थियो? भेडाको थियो, बाख्राको थियो, अथवा सम्पत्तिको थियो, धनको वास्ता थियो, धनको वास्ता थियो। सो अघि परमेश्वरले आशिष दिनुहुन्छ भन्दाखेरि पनि उसले त्यो आशिषलाई के सम्झेको थियो? धन नै सम्झिरहेको थियो। अनि साँच्चै नै उनीहरूको धन बढ्यो पनि। अनि के भयो? परमेश्वरको उपस्थितिलाई छोडिकन ऊ कता गयो? तल सदोम र गमोरामा गयो। परमेश्वरको उपस्थितिलाई छोड्यो। किसको लागि? धनको लागि। हेर्नुहोस् है, धनको लागि। अघि हामीले के पढ्यौँ? 1 तिमोथी 6 अध्यायको 9 पदमा
छिट्टो धनी हुन चाहने चाहिँ के हुन्छ अरे उसको मुटुलाई घोच्छ अरे सर्वनाश र विनाशले के हुन्छ उसलाई घोच्न थाल्छ अब सर्वनाश र विनाश चाहिँ त्यहाँदेखि सुरु भएको थियो उसको जीवनमा उसले यसरी भन्न सक्थ्यो नि होइन म त तपाईँलाई छोड्दिनँ यो गोठालाहरूलाई म तलतिर पठाउँछु अब ठुलै देश थिएछ नि त्यहाँ है भेडा बाख्रालाई पर पठाउँछु म त तपाईँसँगै बस्छु भनेको भए चाहिँ के हुन्थ्यो उसको लागि मेरो लागि चाहिँ सम्बन्ध इम्पोर्टेन्ट हो भनेको भए त के हुन्थ्यो ऊ बाँच्ने थियो नि कोही कोही बेला नि हाम्रो जीवनमा नि हामी एकैछिनको सफलता यति त्यो चाहिँ नि स्मल साइटेड हो नियर साइटेड जसले चाहिँ परको कुरालाई देख्नै सक्दैन ऊ चाहिँ नजिकको कुरालाई मात्रै देख्छ कतिजना मान्छेकोमा चाहिँ नि नजिकको कुरालाई हेर्ने आदत हुन्छ नियर साइटेड भन्छ त्यसलाई चाहिँ नियर साइटेड फार साइटेड नभएपछि चाहिँ के हुन्छ ए छेउमा धनी हुने सफल हुने त्यहाँदेखि सपना बुझ्नु थाल्यो उसले यस अब यहाँ अब्राहमदेखि छुटेर गयो भने म के हुन्छु मै हुन्छु यो डल्लै कबिलाको मालिक मै हुन्छु अघि त को थियो अब त्यो क्ल्यानको मालिक को थियो लिडर को थियो क्ल्यानको अब्राहम थियो नि त सो उसले सोच्यो अब्राहमको अलिक स्टाइल भएन अलिक रङ स्टाइल हो मेरो आफ्नै स्टाइलमा म दामी प्रकारले म्यानेज गर्छु तर उसलाई थाहै थिएन ऊ कति बेला परमेश्वरको वेदीदेखि उब्किएर चाहिँ बाहिर गइरहेको थियो धनले चाहिँ नि मान्छेलाई त्यस्तो अन्धा बनाइदिन्छ त्यस्तो छिट्टो धनी हुन चाहनेहरू धनको लोभमा पर्नेहरू चाहिँ नि अन्धा बनाइन्छ संसारको देवले उसको आँखामा टक्कै पट्टी लगाइदियो त्यति बेला केही जस्तो पनि उसले सेकेन्ड थट पनि सोचेन उसले सोचेको थियो उसलाई थाहा थियो कसरी भेडा बाख्रालाई मल्टिप्लाई गर्नु उसलाई चाहिँ अब यस्तो भयो अब्राहमदेखि छुटेर गएको छु अब म यस्तो धनी भएर अब्राहमलाई नै एक दिन दाह गर्ने बनाइदिन्छु भनेर उसलाई लागिरहेको थियो होला अब वचनले चाहिँ के भन्छ भने नि वचनमा चाहिँ लेखेको छ हामीलाई के बताएको छ भन्दाखेरि चाहिँ भजन सङ्ग्रह 17 अध्यायको 14 पद सबैले खोल्नुहोस् भजन सङ्ग्रह 17 अध्यायको 14 पदलाई हामी हेरौँ भजन सङ्ग्रह 17 को 14 पद Psalm 17 को 14 यसो भनेर लेखेको छ मानिसहरूबाट हे परमप्रभु तपाईको बाहुलीले यस संसारका मानिसबाट जसको भाग यही संसारमा छ अब हाम्रो भाग चाहिँ यो संसारमा हुन सक्छ कि चाहिँ त्यो संसारमा हुन सक्छ कुन चाहिँ संसारमा चाहिँ हामी हाम्रो भागलाई कायम गर्न चाहन्छौँ अब दाउदले चाहिँ के भनेको छ भजन सङ्ग्रह 16 अध्यायको 4 पदमा के भनेको छ तपाईँ 5 भनेको छ मेरो अधिकारको हिस्सा र कचौराको भाग हुनुहुन्छ तपाईँले मेरो भाग कायम राख्नु भएछ त्यो भाग चाहिँ कहाँ कायम छ दाउदको भाग चाहिँ कहाँ कायम थियो अनन्ततामा तर यहाँ यही 17 अध्यायको 14 पदमा भन्दैछ यस संसारका मानिसहरूबाट जसको भाग यही जीवनमा छ अब तपाईँ र मैले यही जीवनमा यही संसारमै चाहियो मलाई होइन प्रभु मलाई त यही संसारमै चाहियो मलाई त यही संसारमै चाहियो अब त्यो आउनेवाला संसार त कसले देखेको छ हो त्यसले गर्दाखेरि मलाई यही संसारमै दिनुहोस् मतलब लुतको थट चाहिँ त्यस्तो थियो लुतको थट चाहिँ के थियो जे हुनुपर्छ यही संसारमा हुनुपर्छ किनभने सिइङ इज बिलिभिङ सिइङ इज बिलिभिङ देख्नु चाहिँ देखेर चाहिँ विश्वास गर्नु देखेर विश्वास गर्नु र विश्वास गरेर देख्न थाल्नुमा चाहिँ भिन्नता छ कसैले चाहिँ के हुन्छ देखेपछि विश्वास गर्छ कसैले चाहिँ विश्वास गर्न थाल्छ अनि देख्न थाल्छ अब्राहमले चाहिँ विश्वास गर्न थाल्यो अनि देख्न थालिसकेको थियो मोसाले चाहिँ विश्वास गर्यो अनि देख्न थालिसकेको थियो तर वेरेज लुतले चाहिँ के गर्दैछ अब यहाँ भन्दैछ उसको पोर्सन चाहिँ कहाँ थियो अरे हजुर उसको पोर्सन चाहिँ कहाँ थिएछ यही संसारमा अब यहाँ के भन्दैछ संसारका मानिसहरू वर्ल्ड भन्ने वर्ड शब्दलाई चलाएको छ संसार भन्ने शब्दलाई चलाएको छ यस संसारका मानिसहरूबाट जसको भाग यही जीवनमा छ र जसको पेट तपाईँले आफ्नो भण्डारबाट भरिदिनुहुन्छ र तिनीहरूले आफ्नो बाल बच्चासँग सन्तुष्ट रहन्छ प्रभुले भरि पनि दिनुहुन्छ धनी हुनु मन पर्यो नि ओके लेट इट बी सो
उडौ पुत्रले के भन्यो, मेरो हिस्सा देऊ कि देऊ बनायो। के भन्यो बाउले पहिला सम्झायो, होइन त्यो नगर न भन्न, तर के गर्यो, होइन उसको हिस्सा दियो। उसको हिस्सा पाएर के गर्यो, उसलाई मचायो। उसलाई शिक्षा दिने बाउ पनि थिएन, उसको घरको अनुशासन पनि थिएन। अन्त उसले के भयो, धनलाई ल्याएर नि सफल भयो। मैले के देखेको छु भने नि, प्रभुको सेवकको छोराछोरीहरू भयङ्कर धनी हुन्छ, सेकेन्ड जेनेरेसन थर्ड जेनेरेसन यति साह्रो रिच भएको देखेको छु। तर त्यो रिचमा चाहिँ नि उनीहरू संसारमै डुबेको देखेको छु, विनाशमा पुगे त्यहाँदेखि। किन भन्दाखेरि चाहिँ उसले जेनेरेसनल ब्लेसिङ्सलाई पाएको। जेनेरेसनल ब्लेसिङ, जेनेरेसनल कर्स छ भने चाहिँ जेनेरेसनल ब्लेसिङ्स पनि छ नि त। प्राय सेवकको सेवा गर्ने मान्छेको छोराछोरीहरू चाहिँ नि एकदमै धनी भएको, नेक्स्ट जेनेरेसन थर्ड जेनेरेसन यति साह्रो धनी भएको देखेको छु मैले। तपाईँले हेर्नुहोस्, मैले भनेको विश्वास लागेन भने तपाईँले हेर्नुहोस्, दे आर फिल्दी रिच, यति साह्रो धनी छ। तर प्रब्लम के भयो भन्नुहोस् त, उनीहरू संसारमा मात्रै धनी छ। आज प्रभु त कता हो, प्रभुलाई त उनीहरूले चिन्नु पनि चिन्दैन। किनभने उनीहरूले उनीहरूको हिस्सा चाहिँ कहाँ पायो, संसारमै पायो। अब हामी बुद्धिमानी छौँ भने चाहिँ नि हामी संसारमा चाहिँ कहिले पनि हाम्रो हिस्सालाई थाप्दैनौँ। बुद्धिमानी छौँ भने चाहिँ संसारमा चाहिँ हामीले हिस्सा कहिले पनि थाप्दैनौँ। किन भन्दाखेरि नि, प्रभुको वचनमा लेखेको छ, लुकाको किताब 6 अध्यायको 24 लिएर 26 पद हेर्नुहोस्। लुकाको किताब 6 हेर्नुहोस्, यो सबैजनाले खोलेर हेर नानी हो, यो भर्सलाई खोलेर हेर्नुहोस्। कोही कोही बेला हामी अर्काको धनहरूलाई देखेर नि हामीलाई, मेरो पनि काश यस्तो भएको भए त, मेरो पनि त्यस्तो भएको भए त, हामी कम्पेयर गरिरहन्छौँ। मूर्खले चाहिँ जहिले पनि तुलना गरिरहन्छ त्यस्तो। बुद्धिमानी छ भने चाहिँ नि हामी सन्तुष्ट हुन्छौँ। जहाँ के भनेर लेखेको छ, लुकाको किताब 6 अध्यायको 24 लिएर 26, लुक च्याप्टर 6 verse 24 to 26। अब परमेश्वरको राइटियस जजमेन्ट्सहरूलाई हेर्दैछौँ हामीले, परमेश्वरको राइटियस जजमेन्ट्सलाई हेर्दैछौँ। 6 अध्यायको 24 लिएर 26 पद। तर हाई धनीहरू, किनभने तिमीहरूले तिमीहरूको सान्त्वना पाएका छौ। हाई तिमीहरू अहिले पूर्ण भएकाहरू, किनभने तिमीहरू भोकाउने छौ। हाई तिमीहरू अहिले हाँस्नेहरू, किनभने तिमीहरूले शोक गर्नेछौ र रुनेछौ। हाई तिमीहरू जब सबै मानिसहरूले तिमीहरूको असल बोल्नेछ, किनकि यसरी नै तिमीहरूका पुर्खाहरूले झुटा अगमवक्ताहरूलाई गरेका थिए। अब यो वचन चाहिँ मैले भनेको हुन्छ पक्का रिसुट्दो कुरा यो, तर यो भन्नुहुने चाहिँ यीशु ख्रीष्ट हुनुहुन्छ। संसारमा जसले जे पाउँछ अरे नि, स्वर्गमा चाहिँ उसको केही पनि हुँदैन अरे। त्यो त भन्नु मतलब डेन्जरस रहेछ नि त है। हामी चाहिँ के भन्छ, स्वर्गमा मेरो छ घर, अनि जस्तो स्वर्गमा छ र त मेरो यहाँ पृथ्वीमा पनि छ। कसैले त्यसलाई मजाले बनाइदिन्छ, इन्टरप्रिटेसन दामी गरिदिन्छ। अनि के हुन्छ, त्यस्तो इन्टरप्रिटेसन चाहिँ फेरि हामीलाई हो नै जस्तो लाग्छ, फेरि हो नै जस्तो लाग्छ, वचनमा ट्याक्कै निकालेर देखाइदिइहाल्छ। तर यो चाहिँ प्रभुले भन्नुभएको, हाम्रो प्रभुले भन्नुभएको वचन हो यो। यदि कोही अगाडि बढ्न चाहन्छ र ख्रीष्टको शिक्षामा बस्दैन भने त्योसँग चाहिँ के भन्दैछ वचनले, होशियार भनेको छ। यो चाहिँ ख्रीष्टको शिक्षा हो। दिस इज द टिचिङ अफ क्राइस्ट। यहाँ के भन्दैछ, हाई धनीहरू। अब यो चाहिँ मेरोमा धन नभएर मैले अर्काको देखेर भनेको होइन है, प्लिज। कोही के बेला यस्तो वचन कचाको उसकोमा त छैन र भन्छ त, होइन खानु र लाउनु पुगी सबै छ एकदमै। अहिलेसम्म कसैलाई माग्नु परेको छैन। प्रभुलाई धन्यवाद छ त्यसको लागि। जब पनि कुनै कहाँ जानुपर्ने हुन्छ, केही गर्नुपर्ने हुन्छ, परमेश्वरले त्यति बेला टक्कै जुटाउनुहुन्छ। प्रभुलाई धन्यवाद छ। जुन दिन चाहिन्छ त्यही दिन नै जुटाउनुहुन्छ। त्यो त ठुलो ब्लेसिङ हो। थुपारेर राख्नै पर्दैन, किन थुपारेर राखेकोमा सधैँ किरा पर्छ। बेसी थुपारे कि त किरा परिहाल्छ। अन्त त प्रभुले भन्नुभयो, तिमीहरूको धनमा काई लागेको छ, तिमीहरूको धनमा लागेको खियाले नै बोल्दैछ भनेको छ। याकुबको किताब 5 अध्यायमा भनेको छ। हेर्नुहोस् है, प्रभुले भन्नुभयो
तिमीहरूले सान्तवना पाएछौ, त्यसको मतलब धनी हुनु चाहिँ रङ हो त। अब यो भन्दाखेरि त सिधै धनीहरूलाई त अब पापी भन्ने जस्तो सुन्छ नि, होइन भनेको नि कतिजना धनी छ नि प्रभुलाई धन्यवाद छ। तर प्रभुले हामीलाई के भनेर सिकाउनु भएको छ परमेश्वरको वचनमा भन्दाखेरि चाहिँ पहिलो तिमोथी 6:17-19 पदमा फेरि त्यसको सिद्धान्तलाई सिकाउनु भएको छ। पहिलो तिमोथी 6:17-19 पद, यो खोल्नुहोस् तपाईँहरूले फेरि। यहाँ के भनेको छ भन्दा 8वटा पोइन्ट भनेको छ। 17-19 पदमा 8 पोइन्ट्स प्रभुले बताउनु भएको छ, 8वटा बुँदा। पहिलो तिमोथी 6:17-19 पद। छ अध्यायको 17-19 पद पाउनुभयो सबैले? ओके, त्यहाँ के भनेको छ? त्यहाँ के भनेर लेखेको छ भन्दाखेरि चाहिँ यस वर्तमान संसारका धनीहरूलाई कडा आज्ञा देऊ कि तिमीहरू घमण्डी नहुन्। नम्बर 1 कुरा भन्दैछ तिमीहरू धनीहरू छौ, घमण्डी नहौ भन्दैछ। धनी मान्छेहरू एकदमै घमण्डी हुन्छ नि कतिजना। यसले मलाई यस्तो भनेको, के सम्झेको तैँले मलाई? हाम्रोमा पनि अलिकति धन आयो भने हामी के भन्छौँ? तैँले मलाई के सम्झेको? हामी त्यसो भनिहाल्छ नि, त्यो चाहिँ घमण्ड हो। सो यहाँ भन्दैछ संसारका यस वर्तमान मानिसहरूलाई कडा आज्ञा देऊ कि तिमीहरू घमण्डी नहौ। नम्बर 2 नम्बर 1 त्यो भने। नम्बर 2 के भन्दैछ कि तिमीहरू अनिश्चित सम्पत्तिमा होइन, अनसर्टेन रिचेसमा होइन। संसारको धन चाहिँ के हो भने नि अनसर्टेन छ, अनिश्चित सम्पत्ति हो। त्यो चाहिँ आज छ भोलि नहुनु पनि सक्छ, आज छ भोलि नहुनु पनि सक्छ। अनिश्चित सम्पत्तिमा चाहिँ घमण्ड नगर्नु अरे। कतिजना मान्छेले के भन्छ, अब त मेरो सेटल्ड भयो, अब त मेरो लाइफ सबै बन्यो। एक दिन एउटा मान्छेले के भन्यो, ओ मेरो जीवन त अब सेटल्ड छ। त्यही दिन नै प्रभुले के भन्नुभयो, ए मूर्ख तेरो प्राण चाहिएको छ। मूर्ख भनेको छ उसलाई, किनभने अनिश्चित धनमा के भएको थियो, सन्तुष्ट भएको थियो। अब त मेरोमा स्टक छ, वर्षौं वर्ष खाने धन छ, अब आराम गर बस भनेको थियो। तर बाइबलले चाहिँ ए मूर्ख भन्यो। नम्बर 2 कुरा हेर्नुहोस् है, नट सेट द होप्स इन द अनसर्टेनिटी अफ रिचेस भनेको छ। नम्बर 3 तेस्रो के भनेको छ हेर्नुहोस् है, तर हामीलाई सबै चिज प्रशस्तसँग उपभोग गर्न दिनुहुने परमेश्वरमा आशा राखुन्। सो यहाँ के भन्दैछ, परमेश्वरमाथि आशा राखोस्, त्यो धनमा होइन, तर कसमाथि आशा राखोस्? उसले पनि परमेश्वरमा आशा राखोस्। अब्राहम कस्तो थियो? धनी थियो नि। अब राजालाई 10 अंश दिने भनेपछि त धनी हो नि त। तिम्रोबाट पैसा थाप्दिन, तिम्रोबाट एउटा फिता पनि थाप्दिन, तिमीले पो मलाई धनी बनाएको भन्छौ भनेर राजासँग त्यसरी तिमी भन्ने मान्छे भनेपछि त भयङ्कर नै हो नि त, होइन? तिम्रोबाट त म एउटा धागो पनि लिँदैन, एउटा फिता पनि लिँदैन, तिमीले धनी बनाएको भन्नु मतलब अब्राहम धनी थियो। अब्राहम धनी चाहिँ सुन्नुहोस् है, तर अब्राहमले आफ्नो आशा चाहिँ कसमाथि राखेको थियो? परमेश्वरमाथि राखेको थियो। धनी हुनु रङ भनेको होइन मैले आज सिकाउँदै गरेको, तर परमेश्वरको राइटियस जजमेन्ट्सलाई चाहिँ बुझ्नुपर्छ हामीले। अनि तेस्रो कुरा अब यहाँ भन्दैछ नम्बर 4 पोइन्ट, उनीहरूले के गर्नुपर्छ अरे भन्दाखेरि चाहिँ उनीहरूले असल गरून् अरे। दे आर टु डु गुड। तिम्रोमा जुन चाहिँ धन छ नि, त्यो धनद्वारा चाहिँ तिमीले के गर्नु अरे? असल कुरा गर्नु। त्यो धनलाई लिकन कतिजनाले चाहिँ पैसा चेपेर गर्छ, तर परमेश्वरको वचनले चाहिँ हामीलाई भन्दैछ असल गर, डु गुड। तर कतिजना चाहिँ के हुन्छ भने नि असल गर्नै जान्दैन। धन पाएपछि झन कन्जुस हुन्छ। आफूले चाहिँ लाखौं कमाउँछ, तर बिचारा त्यो हजारौं कमाउनेलाई लुट्दै गरेको हुन्छ। गुड गर्नै जान्दैन, भलो गर्नै जान्दैन। यो चाहिँ यसमा चाहिँ यो मेरो पैसा परेको हो कि यो चाहिँ मैले सबै जसरी पनि आज जलाइसक्नुपर्छ, आज खाइसक्नुपर्छ, आज पचाइसक्नुपर्छ भन्ने खालको एटिट्युड ल्याउँछ। उसले केही चिज ल्यायो, सेयर गर्यो,
त्यो भने पनि त्यही एटिट्युड नै गरिरहेको हुन्छ। उसले बुझेकै छैन यो सिद्धान्तलाई, परमेश्वरको जजमेन्ट्सलाई बुझेको छैन। उसको धन चाहिँ केसको लागि दिएको हो? टु डु गुड, भलो कामको लागि दिएको। किन? उसले त्यो भलाइ गर्दै गर्दाखेरि चाहिँ त्यो धन चाहिँ केमा कन्भर्ट हुन्छ? इटर्निटीमा कन्भर्ट हुन्छ। हेर्नुहोस् है, अब कतिजनाले के सम्झिन्छ, ओ मेरोमा त धन पनि छैन, म त राम्रो पोजिसनमा रहेछु भनेर। डु गुड चाहिँ नि पैसाले मात्रै होइन, बेहोराले, समयले, केले गर्न सक्छ। कतिजना सेल्फिस छ, अर्को मान्छे कोल्टे भइसक्यो, कना भइसक्यो, उसलाई मतलब छैन। मतलब छैन। गधा र उँटको सधैँ तपाईँहरूलाई म कथा भन्छु नि है। उँटले चाहिँ के सम्झिरहेको थियो? म चाहिँ उत्तम हो, म चाहिँ योभन्दा श्रेष्ठ प्राणी हो, त्यसले गर्दा तै गधाले बोक भनेर सबै भारी गधालाई बोकाउँदै थियो। तर एक दिन गधा मर्यो, लास्ट पनि बोक्नु पर्यो, भारी मूल्य बोक्नु पर्यो। डु गुड गर्नु समयमा जानेनौ भने चाहिँ नि जुन दिन गधा मर्छ नि त्यो दिन चाहिँ फेरि उँटले फेरि सबै काँधमा आइपर्छ। अघि ठगेको, अघि छलेको, अघि कुनै के भनेको। अन्त त्यसले गर्दाखेरि चाहिँ हामी सबैजना इक्वल हो भन्ने कुरा चाहिँ नि हाम्रो हातमा लिनुपर्छ। म चाहिँ नि मेरोमा चाहिँ राइट अफ द डिसेन्ट छ भन्छ कसैले चाहिँ, मेरो चाहिँ जन्मसिद्ध अधिकार हो, त्यसले गर्दाखेरि भन्छ नि। परमेश्वरको अगाडि त्यस्तो कुरा छँदै छैन। प्रभुले चाहिँ भन्नुहुन्छ भलाइ गर, होइन? भलाइ गर भनेको चाहिँ के हो? न्याय गर्नु हो नि त, जस्टिस अफ गड, परमेश्वरको इन्साफ हो नि त। सो उनीहरूले पनि त्यो धनलाई धनी हुनु गलत भनेको होइन है, तर धनलाई लिएर भलो गर्नु सिक्नुपर्छ। धनलाई लिएर भलो गर्दैन कतिजनाले चाहिँ, भलो गर्दैन। आफूले किनेको चाहिँ सबै कुराको हिसाब खोजिरहेको हुन्छ, अर्काको चाहिँ बङ बङ उडाइदिँदै गरेको हुन्छ। कस्तो चिप मेन्टालिटी हो त्यो चाहिँ। अन्त म कोही बेला म मान्छेलाई यसो विचार गर्छु कतिवटा कुरालाई ह्यान्डलिङ गर्ने। अनि म कतिजनालाई भन्थेँ पनि पहिला, ऊ तिम्रो त कस्तो राम्रो छ त, तिम्रो चिज छ, तिम्रो ग्याजेट त नयाँ छ, ब्रान्ड न्यू, त अर्काको चाहिँ तिमीले किन भचाइहालेको फेरि? किनभने तिमीले भलो गर्नै जानेको छैनौ नि त। अर्काको ह्यान्डल गर्दै गर्दाखेरि चाहिँ तिमीलाई लाग्दैन कि त्यो चाहिँ यो फोकटै त हो, यो अर्काको त हो भनेर के गर्छ? उसले मिस ह्यान्डल गर्छ। तर यदि उसको आफ्नो चिजलाई चाहिँ उसले यति साह्रो जोगाएर राख्नु जान्दैछ भन्नु मतलब चाहिँ अर्काको चिजलाई पनि उसले जोग्याउनु जान्नुपर्ने हो नि त। त्यहाँ के छ? पक्षपात छ नि त त्यहाँ। किनभने परमेश्वरको जस्टिसलाई बुझेको छैन। अन्त अर्काको चिजलाई लिएर चाहिँ एकदमै केयरलेस। आफ्नो चाहिँ फेरि आफ्नो त रङ पनि उडेको हुँदैन, त्यति साह्रो होसियार हो। धार्मिक न्यायाधीशले चाहिँ नि हो त्यो सानो सानो हृदयको इन्टेन्सन्सहरूलाई परमेश्वरको वचनले तौलिन्छ भनेको चाहिँ त्यो हो, तौलिन्छ भनेको चाहिँ त्यो हो। सो यहाँ धनीलाई पनि भन्दैछ तिम्रो धनले असल काम गर। नम्बर 5 के भन्दैछ? नम्बर 5 के भन्दैछ यहाँ? तिमीले असल गरून्, तिनीहरूलाई असल काममा उदार चित्त हुनु अरे। अनि अरूलाई बाँट्नलाई के हुनु? तयारी हुनु। उदार चित्तको, बिग हार्टेड, चिकन हार्टेड होइन, उदार चित्तको भएर अरूलाई बाँड्ने योग्यको हुनु अरे। अनि त्यसको बादमा 7औं पोइन्टमा के भन्दैछ? अनि पछि आउने समयको ख्याल गरेर तिनीहरू आफैको निम्ति असल जग बनाएर तिनीहरूले त्यो जीवन जो साँच्चै नै जीवन हो सो पक्रिराख। यहाँ के भन्दैछ? thus storing up treasure for themselves as a good foundation for the future. भविष्यको असल जग बसाल्दै सम्पत्तिलाई थुपार्नुपर्छ अरे। यो पृथ्वीको धनलाई लिकन नि तिमीले भविष्यको असल जग बसाल्नको लागि केही कुरा गर्न सक्छौ। हेर्नुहोस् है, हाम्रोमा स्वार्थी मेन्टालिटी छ, हामी राम्रो हुनु जान्दछौँ, हामी एकदमै आफैलाई प्रेजेन्ट गर्नु जान्दछौँ। तर वेन इट कम्स टु अदर्स, अर्काको कुरामा आउँदै गर्दाखेरि चाहिँ हामीले एकदमै के भन्नु गलत प्रकारले गर्छ। हामीले कसैलाई केही चिजबिजहरू ह्यान्डल गर्नु लगायौँ भने कसैको भत्काइदिने हुन्छ, किन्नु पठायो भने आफ्नो भन्दा पुरा बार्गेनिङ गर्छ, अर्काको पठाएको भने उसले दाम पनि सोध्दैन है, सोध्दैन। म हाम्रो भाइहरूलाई पनि कोही बेला दाजुको भन्यो भने त दाम पनि नसोधि ल्याउँछ त केटा हो भने जिस्काउँछ है।
आफ्नो हो भने त सानो मोल भाउ हुँदैन जिस्काउँछु पनि म तर यो सत्यता हो दिस इज द ट्रुथ यो चाहिँ सत्यता हो तपाईकोमा भएको कुरालाई तपाईले कस्तो वाइजली म्यानेज गर्छ भने तपाईलाई दिएको भण्डारलाई पनि तपाईले त्यसरी नै म्यानेज गर्न सिक्नुपर्छ द्याट इज द विजडम अफ गड त्यो चाहिँ इन्साफ हो होइन भने चाहिँ हामी के भन्छौँ यसकोमा भक्कु छ नि तर तिमीले बुझेकै छैनौ उसको उदार चित्तलाई तिमीले बुझेकै छैनौ उदार चित्तलाई बुझेकै छैनौ अनि के भयो उसको उदार चित्तलाई त त्यो मान्छे कहिल्यै नोक्सानीमा पर्दैन जुन चाहिँ मान्छेहरू साँच्चीकै उदार चित्त छ नि उलाई मान्छेले ठग्छ लडाउँछ के हुन्छ तर फेरि परमेश्वरले भरि नै दिनुहुन्छ परमेश्वरले भर दिने परमेश्वरको भण्डारबाट आशिष दिनुहुन्छ भनेको छ नि त धर्मात्मालाई चाहिँ परमेश्वरले आफ्नै भण्डारबाट तर धूर्तहरू चाहिँ के हुन्छ ठगेर र ठगिएर झन् खराब हुँदै जान्छ परमेश्वरको इन्साफलाई बुझेनौँ भने चाहिँ नि हामी आफ्नो चिजलाई लिएर यति साह्रो होसियार हुन्छौँ अर्काको चाहिँ जेसुकै होस् सुन्नुहोस् है सो धनी हुनु रङ भनेको छैन धनी हुनु रङ भनेको छैन तर तिम्रो धनले चाहिँ तिमीले फाउन्डेसन्स फर द फ्युचर इङ्ग्लिसमा मजाले लेखेको छ भविष्यको जगलाई पनि तिमीले बसाल्न सक्छौ भनेर लेखेको छ अनि नम्बर 8 पोइन्ट चाहिँ के भनेछ सो द्याट दे मे टेक होल्ड अफ वाट अफ द्याट विच इज ट्रुली लाइफ भनेको छ यस्तो ब्युटिफुल्ली भनेको छ जसमा कि तिमीले ती कुराहरूलाई समाछ जो चाहिँ वास्तविकमा जीवन हो यो संसारको सबै कुरा चाहिँ के भन्छ संसारलाई चाहिँ माया भन्छ नि है संसारले नै भन्छ नि यो संसार चाहिँ के एउटा माया हो माया भनेको चाहिँ वेन भ्यानिटी भर्चुअल भनेको अहिलेको साइन्टिफिक भाषामा चाहिँ भर्चुअल भनेको चाहिँ माया भनेको रियल चाहिँ छैन तर यु क्यान टच है अहिले मुभ भएको देख्छौ नि माया संसार चाहिँ तर तिमीले तिम्रो धनलाई सही प्रयोगमा ल्यायो भने चाहिँ तिमीले यस्तो कुरालाई पक्रिन्छ अरे जो चाहिँ ट्रुली के अरे लाइफ अरे जो चाहिँ वास्तवमा जीवन हो सो अब लुटकोमा चाहिँ कहाँ डिसर्नमेन्ट हरायो के कुराले गर्दाखेरि डिसिभ्ड भयो भन्दाखेरि चाहिँ धन हेर्नुहोस् अब्राहमको उमेर पनि सकिसकेको थियो गर्भधारण गर्ने शक्ति पनि सकिसकेको थियो उसले सबै घर परिवार सबैलाई त्यागेर आएको थियो मतलब यसो हेर्दाखेरि अब्राहम त यति साह्रो लाइफलेस के देख्थ्यो अब है अन्त के भन्छ यो बुढोसँग बसेर त जिन्दगी त हाम्रो त मेरो त बर्बाद हुन्छ सो म चाहिँ खुल्ला आकाशमा उड्नुपर्छ भनेर साथी उड्ने मात्रै कोसिस गरेको थियो सदम र गमरामा गएर ल्यान्डिङ भयो आमाम दामी रहेछ त्यहाँ त तर एक दिन त्यहाँबाट एउटा धागो पनि टिपेर ल्याउन सकेन सक्यो उसले हजुर सकेन कति चाहिँ थियो होला उसकोमा त्यहाँबाट एउटा धागो पनि टिपेर ल्याउन सकेन है सुन्नुहोस् है अन्त माया रहेछ कि होइन रहेछ माया भ्यानिटी हो कि होइन रहेछ हो रहेछ त अन्त भ्यानिटी नै रहेछ त उसलाई त रियल लागिरहेको थियो अघि रियल लागिरहेको थियो तर अब्राहम चाहिँ के गर्यो परमेश्वरको उपस्थितिमा बसिरह्यो परमेश्वरको उपस्थितिमा बसिरह्यो अनि त्यो उपस्थितिमा बस्दै गर्दाखेरि अब्राहमलाई गाह्रो थियो अब म तपाईँहरूलाई सधैँ भन्छु नि बेतेल भनेको चाहिँ ढुङ्गाको सिरानी लगाउने ठाउँ हो त्यही बेतेलमा चाहिँ याकुबले ढुङ्गाको सिरानी लगाएर सुतेको होइन अनि बेतेल चाहिँ नि ढुङ्गाको सिरानी हुन्छ ढुङ्गाको सिरानीमा बेसी निन्द्रा लाग्दैन लाग्यो भने पनि ढुङ्गाले के गर्छ उठाइदिन्छ सुत्नु पाउँदैन रहेछ बेतेलमा चाहिँ सुन्नु चाहिँ बेतेलमा बेसी सुत्नु पाउँदैन रहेछ तर त्यो चाहिँ परमेश्वरसँग भेट हुने ठाउँ हो त के भयो राइटियस जजमेन्ट्सलाई चाहिँ कसले बुझेको थियो अब्राहमले बुझेको थियो परमेश्वरको राइटियस जजमेन्टलाई तर लुतले चाहिँ परमेश्वरको राइटियस जजमेन्टलाई बुझेन मैले आज बिहान तपाईँहरूलाई बुझाउनु खोजेको कुरा चाहिँ के हो भने नि धन भनेको चाहिँ नि आशिष होइन वेल्थ इज नट अ ब्लेसिङ हेर्नुहोस् धन चाहिँ आशिष होइन त्यो धनलाई बुझ्यौ भने त्यो धनले तिमीले अनन्तको जगलाई पनि बचाल्न सक्दो रहेछौ त्यो धनलाई तिमीले बुझ्यौ भने तिमीले वाट इज ट्रुली लाइफ जो चाहिँ साँच्ची नै जीवन हो त्यसलाई पनि पक्रिन सक्दो रहेछौ बुझेनौ भने चाहिँ त्यसको चाहिँ तिमीले एउटा धागो पनि पाउँदैनौ या त तिमीले संसारमा पायो अघि भजन सङ्ग्रह 17 को 14 मा हामीले के पढ्यौं त्यो मानिसहरू जसको हिस्सा चाहिँ कहाँसम्म छ संसारसम्म मात्रै छ संसारसम्म मात्रै हिस्सा छ भने चाहिँ नि
इटर्निटीमा केही पनि पाउँदैन। त्यसको अझै एउटा इक्जाम्पल म तपाईँलाई देखाउँछु। लुकाको किताब 16 अध्यायको 19 र लुकाको किताब 16 अध्यायको 25 दुईटा भर्सलाई खोलेर हेर्नुहोस्। दुईटै भर्सलाई खोलेर हेर्नुहोस्। लुक च्याप्टर 16 verse 9, 19 र 25। लुक च्याप्टर 6 verse 19 र 16 verse 19 र 25। 19 र 25 सबैले खोलेर हेर्नुहोस्। 19 मा के लेखेको छ? एउटा को थियो अरे? धनी मानिस थियो भनेको छ। एउटा धनी मानिस थियो, त्यो बैजनी रङको लुगा, मिहिन मलमलको वस्त्र लगाएर दिनहुँ मोज मजामा बस्दा थिए। अब यो ठाउँमा चाहिँ नि तपाईँले भजन सङ्ग्रह 17 को अघि कति थियो? 14 पद लेखिराख्नुहोस्। भजन सङ्ग्रह 17 को 14 पदलाई लेखिराख्नुहोस्। यो लेखिराखेको छ भने तपाईँले कसैलाई सिकाउँदाखेरि पनि सजिलो हुन्छ। 17 को 14 त्यहाँ के भन्दैछ? अनि यहाँ लुकाको किताब 6 अध्यायको 24 र 24 देखि लिएर 26 पनि लेखिराख्नुहोस् तपाईँको बाइबलमा। त्यसो गर्दाखेरि तपाईँलाई सिकाउनु या सिक्नु या पढ्नु सजिलो हुन्छ। एउटा धनी मानिस थियो, त्यो बैजनी रङको लुगा। अब बैजनी रङको लुगा भनेको चाहिँ नि कसले लगाउँथ्यो? त्यो चाहिँ रोयलले हो। रोयलले लगाउने एकदमै महँगो, एकदमै हाइएस्ट ब्रान्ड। अब त्यति बेलाको, अब त्यति बेला त एडिडास कुनै केहरू थिएन नि त। तर बैजनी रङको लुगा भनेपछि के हो? खतरा हो। बैजनी रङको लुगा लगाउने भनेपछि चाहिँ डरलाग्दो हो। त्यो चाहिँ रङको लुगा लगाएर मिहिन मलमलको वस्त्र पनि लाउँथ्यो अरे। एकदमै दामी, बाहिर जाँदा पनि दामी, भित्र बस्दाखेरि पनि दामी मिहिन मलमलको वस्त्र लगाएर नम्बर 3 के गर्दैछ? दिनहुँ मोज मजामा बस्थ्यो। एभ्री डे के हुन्थ्यो उनीहरूको घरमा? पार्टी। अब एभ्री डे त पार्टी हुँदैन, तर अब उनीहरूको घरमा यस्तो मिठो खाना पाक्थ्यो अरूको पार्टीमा पनि नपाक्ने खालके। अनि धनी मान्छेको घरमा जाँदाखेरि चामल पनि मिठो बनाइरहेको हुन्छ नि है, कोही बेला मिठो खानाको सेन्ट आउँछ नि, घरको स्मेल नै अर्कै हुन्छ नि है। त्यस्तो इट्स लाइक त्यो त अब कोही बेला पार्टीहरूमा मात्रै हुन्छ, मोज मजामा भोजमा मात्रै हुन्छ। त्यस्तो अरूकोमा चाहिँ अकेजनली हुन्छ, तर त्यो चाहिँ उसको घरमा एभ्री डेको लाइफ स्टाइल हो। त्यस कारणले गर्दाखेरि त्यो लाइफ स्टाइलसँग अलिकति हामी होसियार हुनुपर्छ। होसियार हुनुपर्छ। मन त त्यस्तै पर्छ नि, मन त एकदमै दामीमा बस्ने मन पर्छ नि हामीलाई। तर हामीले जस्तोमा पनि बस्न सक्ने हुनुपर्छ, जस्तोमा पनि बस्न सक्ने हुनुपर्छ। अनि प्रभुले हामीलाई भन्नु, जहिले पनि तिमीले चाहिँ तलको भागलाई चुन्नु भन्नुभएको छ। लिस्ट पोजिसनलाई, सबैभन्दा सानो पोजिसनलाई। जहाँ जाँदाखेरि पनि तिमीले ठुलो पोजिसनलाई नछान्नु, सानो पोजिसनलाई छान्नु। प्रभुले हामीलाई त्यही सिकाउनु भएको छ। त यो व्यक्ति रहेछ। अब त्यसकै अब त्यहाँदेखि के भयो? त्यसकै बाहिर 20 पद पनि पढ्छु। औ लाजरस नाउँको घाउ भएको कुनै एउटा माग्नेलाई उसको ढोकामा ल्याएर राखिदिन्थ्यो। अब लाजरस चाहिँ घाउ भएको है, माग्ने थिएछ, भिकारी थिएछ। अब लाजरसले त के लुगा लगाएको छ के पनि भनेको छैन। लाजरसको त लुगै के थिएछ? घाउ थिएछ। घाउ नै उसको लुगा थिएछ है। यहाँ के भयो? अनि धनी मानिसको टेबलबाट झरेको टुक्रा टाक्रीले सन्तुष्ट हुने इच्छा त्यसले गर्थ्यो। अब कुकुरहरूले पनि आएर त्यसको घाउहरू चाट्दथे। यति साह्रो विवश थियो, यति साह्रो विवश थियो कि कुकुरले पनि चाट्दाखेरि उसले कुकुरलाई खेद्नु पनि सक्दैन। यति साह्रो कमजोर थिएछ ऊ। औ त्यो माग्ने मर्यो र स्वर्गदूतहरूले त्यसलाई बोकेर अब्राहमको काखमा राखे। औ त्यो धनी मानिस पनि मर्यो र गाडियो। नरक लोकमा कष्टमा उसले नजर उठाएर हेर्यो र टाढामा अब्राहमलाई र उनको काखमा लाजरसलाई देख्यो। अनि उसले कराएर भन्यो, हे पिता अब्राहम, म माथि दया गरेर लाजरसलाई पठाइदिनुहोस्। औ त्यसले आफ्नो औलाको टुप्पा पानीमा चोपेर मेरो जिब्रोलाई शीतल पारिदियोस्, किनकि म यस ज्वालामा कष्ट पाइरहेको छु।
अघि त त्यो लाजरसको छेउमा पनि जान्दैन थियो, अब चाहिँ के भन्दैछ, लाजरसको औँलीको टुप्पोको पानी मलाई चुहाइदियोस्। अब ऊ चाहिँ केमा त्यस्तो डरलाग्दो पीडामा थिएछ ऊ है। अनि त्यहाँ के भनेको छ हेर्नुहोस् है, उसले के भन्दैछ, तर अब्राहमले भन्यो, 25 पद हेर्नुहोस्, तर अब्राहमले भन्यो, ए छोरो सम्झ। अब्राहम रिसाएको पनि छैन, त पापिष्ट त दुष्ट पनि भनेको छैन, राम्रैसँगले भन्दैछ, ए छोरो सम्झी भन्दैछ। ए छोरो सम्झ, तिमीले आफ्नो जीवनकालमा असल असल कुराहरू पायौ। अब संसारमा हुँदाखेरि चाहिँ उसले के पाएको रहेछ, दामी दामी है। कतिजनाले चाहिँ दामी दामी मात्रै मनपर्छ नि, एकदमै दामी दामी मात्रै, रोज्नु पनि के गर्छ, उसले दामी महँगो एक्सपेन्सिभ रोज्छ। कताबाट ल्याउँछ आमा बाउले, कसरी जुट्छ उसलाई मतलब छैन, उसलाई के चाहियो, दामी। किन, उसको साथीको दामी छ, मेरो चाहिँ त्योभन्दा अझै दामी हुनुपर्छ। यो चाहिँ एकदम देखावटीको संसार छ नि त, देखावटीको संसार। आमा उसले लगाएको जुत्ता त कुनी कुन्चेको अरे, यति साह्रो महँगो अरे। अन्त उसले दामी दामी कुराहरू त पाएको थियो संसारमा है। यहाँ भने सम्झ, तिमीले जीवनकालमा असल असल कुराहरू पायौ र त्यसरी लाजरसले पनि खराब कुराहरू पायो, तर अब त्यो यहाँ आराममा छ र तिमी चाहिँ कष्टमा छौ। अब त्यो धनी मान्छेले चाहिँ अघि पहिलो तिमोथीको 6 अध्यायको 17 देखिको 19 पदको सिद्धान्तलाई जानेको भए त के हुन्थ्यो, उसले आफ्नो धनलाई अनन्ततामा ट्रान्सफर गरिसकेको हुने थियो नि, तर जानेन नि, जानेन, ऊ स्वार्थी भयो नि। उसको धन एउटा पनि त्यहाँ स्वर्गमा थुप्रेको थिएन। ऊ धनी हुनु गलत थिएन नि, तर प्रभुले उसलाई किन धनी बनाउनु भएको थियो, त्यही लाजरस जस्तो मान्छेलाई ब्लेस गरोस् भनिकन, त्यस्तै ऊ जस्तो अरू अरू थुप्रो गरिबहरूलाई आशिष दियोस् भनिकन उसलाई ब्लेस गरेको थियो। तर के भयो, उसले चाहिँ के सम्झ्यो, धनलाई चाहिँ ब्लेसिङ सम्झ्यो। मैले तपाईँलाई अघिदेखि भनेको छु नि, धन चाहिँ ब्लेसिङ होइन, धन चाहिँ एउटा जरिया मात्रै हो। त्यो धन चाहिँ तपाईँको लागि कर्स पनि हुनसक्छ जानेन भने, तर जान्नुभयो भने चाहिँ तपाईँले त्यो धनलाई चाहिँ इटर्निटीमा कन्भर्ट गर्न सक्छ। अब त कसको काखमा छ यो लाजरस, कसको काखमा छ, अब्राहम। अब्राहम के थियो समयमा, धनी व्यक्ति थियो। त अब्राहम त स्वर्गमै छ त फेरि, अन्त सबै धनीहरू नर्क जान्छ भनेको कुरा गरेको होइन नि। तर अब्राहमले के गर्यो, आफ्नो धनलाई अनन्ततामा परिणत गरिसकेको थियो। अनन्ततामा उसले के गरिसकेको थियो, त्यसलाई ट्रान्सफर गरिसकेको थियो। वेरेस अब यहाँ यो धनी मान्छे पनि अब्राहम जस्तै धनी थियो होला सायद, तर उसले चाहिँ के गर्यो, उसले चाहिँ त्यो पैसाले चाहिँ के गर्यो, आफै दामी लुगा, आफै महँगो लुगा, एकदमै दामी दामी पार्टी जस्तै जीवनलाई जिउँथ्यो। यो वचन सुन्दै गर्दा धेरैजनालाई सायद कष्ट भइरहेको होला, रिस उठिरहेको होला, सायद तपाईँलाई सुन्नु पनि मन परेको छैन होला आजको वचन, तर दिस इज द ट्रुथ, यो सत्यता हो। वाट आर यु डुइङ विथ यर वेल्थ? आज म सोध्नु पर्यो, तिमीहरूको जवानीको वेल्थले के गर्दैछ, तिमीहरूको सुन्दरताको वेल्थले के गर्दैछौ, तिम्रो ब्याङ्कमा भएको वेल्थले के गर्दैछौ, तिम्रो टाइमको वेल्थले के गर्दैछौ, आफैलाई मात्रै लभर अफ सेल्फ। यो मान्छे के थियो, लभर अफ सेल्फ थियो। किनभने उसको सम्पत्तिले के गर्थ्यो, बैजनी रङको मलमलको, अर्को चाहिँ बाहिर नाङ्गै छ, घाउ कुकुरले चाट्दैछ, उसलाई मतलब छैन। यसको लागि त मैले केही गर्नुपर्ने हो भन्ने उसकोमा अलिकति पनि कन्सर्न आएन। के भन्यो, द्याट इज नट माई प्रब्लम। आज तपाईँको वरिपरि भएको हरेक गरिब व्यक्तिहरू जतिजनाले आज सुन्दै हुनुहुन्छ यो आवाजलाई, तपाईँको वरिपरि भएको हरेक व्यक्तिकोमा चाहिँ नि तपाईँले आफ्नो आशिषलाई पुर्याउनु पर्छ। त्यो चाहिँ तपाईँको सेवकाई हो, त्यो चाहिँ तपाईँको जिम्मा हो। त्यो मेरो प्रब्लम होइन नभन्नुहोस्, त्यो मेरो प्रब्लम होइन नभन्नुहोस्। उनीहरूलाई आशिष दिनुहोस्, तपाईँको धनलाई आशिषमा परिणत गर्नुहोस्, तपाईँको धनलाई श्रापमा परिणत नगर्नुहोस्। पृथ्वीमै तपाईँले पोर्सन थुपार्ने कोसिस नगर्नुहोस्। अब नि तिमीहरू हुर्किन्छ नि नानीहरू, लास्टमा गएपछि त्यहाँ आउँछ भिन्नता चाहिँ फेरि। ऊ त धनी, उसको बाउ त सेक्रेटरी अरे है, उसको त कुनै कतिवटा गाडी छ अरे, बर्थडेमा कुनै कतिवटा जुत्ता किनिन्छ अरे है, बर्थडेमा कुनै कतिवटा गिफ्ट आउँछ अरे, मेरो त केही पनि छैन। डोन्ट कम्पेयर।
प्रभुले तिमीलाई जहाँ राख्नु भएको छ नि, तिमीलाई जति दिनु भएको छ त्यो तोडासँग तिमी फेथफुल हो। धनको तोडा तिमीलाई दिएको छैन भने डोन्ट ग्रम्बल। तिमीलाई दिनुभएको अरू तोडा छ नि, जवानीको तोडा छ, पवित्रताको तोडा छ, समयको तोडा छ, त्यसलाई सही उपयोग गर। कतिलाई धनको तोडा पाएको हुँदैन। धनको तोडा चाहिँ नि तोडाहरू मध्ये एउटा मात्रै हो। धन नै चाहिँ तोडा होइन, फेरि धन नै चाहिँ तोडा होइन, तोडाहरू मध्ये एउटा हो त्यो चाहिँ। सो कुनै मान्छेकोमा भक्कु धन छ भने चाहिँ आम्मा उसले त 100 तोडा पाएको होला जस्तो लाग्छ नि, होइन। अब उसकोमा झन् बेसी जिम्मा छ। तपाईँलाई 1 रुपियाँको हिसाब बुझाउनु सजिलो कि 1 लाख रुपियाँको हिसाब बुझाउनु सजिलो? हजुर 1 रुपियाँको हो नि त। सो नहुनेले त बेसी हिसाब पनि बुझाउनु पर्दैन, हुनेले त सानो बुझाउनु पर्दैन नि। अन्त परमेश्वरको अगाडि त अडिट हुन्छ। फलानुले तँलाई यो दिन यति भेटी दिएको थियो, यति दिएको थियो, के गरिस् तैँले? प्रभु बैजनी रङको किने नि मैले पनि, मलमलको किने नि, कस्तो मजा आयो है। ल त्यसो भए त्यहाँ हिसाब किताब आफै क्यान्सल भयो। यो बाइबलमा लेखेको सिद्धान्त हो है। डोन्ट कम्पेयर। बुझ्दैछ तिमीले? धनी मान्छेलाई देख्छौ नि, डोन्ट कम्पेयर। त्यसलाई देखेर दुखित पनि हुनु पर्दैन, झुक्किनु पनि पर्दैन। तिमी वाइज छ भने चाहिँ तिमी निन्दा पनि गर्नु पर्दैन। फेरि निन्दा गर्दै नभन्नु नि, फेरि तिमीहरूको सबै एक दिन त्यो धनी मान्छे जस्तै हुन्छ नभन्नु, त्यो नभन्नु। कतिजना चाहिँ फेरि के हुन्छ, आफ्नोमा छैन भने अर्कोलाई भक्कु भनिदिन्छ। आज यो वचन सुनेर सायद कतिजना धेरै खुसी पनि भइरहेको होला। गलत प्रकारले खुसी नहुनुहोस्, सही प्रकारले चाहिँ आनन्दित हुनुहोस्। गलत प्रकारले खुसी हुन्छ कि बल्ल आज चाहिँ त्यसलाई भेट्ने वचन, यसलाई चाहिँ कसरी फरवर्ड गरौँ हौ, फोन नम्बर खोज मैले पठाएँ भने सुन्दैन, यसकोबाट पठाउनु पर्छ भनेर भन्छ मान्छेले। होइन, यो हामीले सिक्ने कुरा हो। हामीसँग जति छ नि, हामी त्यसमा सन्तुष्टतासँगको भक्ति चाहिँ के हो? ठुलो लाभ हो, राइचियस जजमेन्ट हो। परमेश्वरले नि आज मलाई एउटा यस्तो घरानामा जन्माउनु भएको छ जहाँ केही पनि छैन। द्याट इज द राइचियस जजमेन्ट अफ गड। किनभने प्रभुले मलाई त्यहाँ जन्माउनु भएको कारणले गर्दाखेरि म सोच्न सक्छु, मेरो समय प्रभुलाई दिन सक्छु, म प्रभुसँग धन्यवादी हुन सक्छु। सानो एउटा पेन्सिलको लागि म प्रभुमा भर पर्न सक्छु। म प्रभुमा भर पर्नु हुने त्यो कस्तो शक्तिशाली कुरा हो वास्तवमा। एउटा सानो पेन्सिलको लागि पनि नि तपाईँ प्रभुमा भर पर्नु भनेको चाहिँ डरलाग्दो ब्लेसिङ्स हो। त्यो चाहिँ डरलाग्दो। नत्र नि हामी कहाँ एउटा पेन्सिलको लागि प्रभुमाथि भरोसा पर्छ र? पर्दैन नि। तर वास्तवमा नि द्याट इज अ ग्रेट ब्लेसिङ्स। त्यो चाहिँ यति साह्रो ठुलो आशिष हो, त्यसको अन्दाज अहिले हामी लाउनु पनि सक्दैनौँ। आज तपाईँलाई म यो कुरा किन भन्दैछु भन्दाखेरि चाहिँ किनभने नि हामी सेवकाई गर्दै गर्दाखेरि, स्कुलमा पढ्दै गर्दाखेरि, हामीले काम गर्दै गर्दाखेरि चाहिँ हामी थुप्रोपल्ट यस्ता व्यक्तिहरूलाई देख्छौँ जो चाहिँ भयङ्कर छन्। अनि हामी उनीहरूसँग तुलना गर्न थाल्छौँ। हामी तुलना, उसको गाडीको टायर जतिको त मेरो घर पनि छैन, त्यो टायरको दाम 1 लाख पर्यो, कुनै कति लाख करोड पर्यो भन्छ मान्छेले, त्यतिको त मेरो घर पनि छैन। नो वरी, त्यो केही पनि होइन। तपाईँले त्यो टायरको हिसाब बुझाउनु पर्दैन। तर तपाईँले हिसाब बुझाउनु पर्ने चाहिँ तपाईँको समयको हुन्छ, तपाईँको पवित्रताको हुन्छ, तपाईँको जीवनको हुन्छ। अन्त अब्राहमले चाहिँ के गर्यो भन्दाखेरि चाहिँ, अब लास्ट एउटा भर्सलाई पढ्छु। अब यो धनी मानिस र लाजरसको कथामा अब्राहम पनि छ नि त है। त अब्राहमको बारेमा चाहिँ बाइबलले के भनेको छ? अब्राहम पनि भयङ्कर धनी थियो भनेको छ। तर अब्राहमले चाहिँ के गरे रहेछ? हिब्रूको किताब 11 अध्यायको 10 अनि 11 पदमा हामीले पढ्यो भने त्यहाँ के भनेर लेखेको छ भन्दाखेरि, 9 अनि 10 पदमा त्यहाँ के भनेको छ? विश्वासैबाट आफ्नो होइन तर अर्काको देशमा जस्तो गरी त्यही प्रतिज्ञाका हकदार भएर पालमा बसी इजाक र याकुबका साथमा प्रतिज्ञाको देशमा तिनी प्रवासी भए। किनकि तिनले त्यही जग भएको सहरको प्रतीक्षा गर्दथे जसको बनाउने र निर्माण गर्ने परमेश्वर नै हुनुहुन्छ। अब्राहम चाहिँ धनी भएर पनि नि ऊ पालमै बस्यो, स्टेड इन टेन्ट। उसले महलहरू बनाएन, तर उसले के गर्यो? उसले चाहिँ स्वर्गीय देशको के गर्यो? उसले इच्छा गर्यो। उसले यस्तो इच्छा गर्यो, ऊ चाहिँ के गर्यो? पालमै बस्यो।
पाल भनेको चाहिँ पर्मनेन्ट एड्रेस पनि थिएन। पाल भनेको चाहिँ एउटा पर्मनेन्ट प्लेस पनि थिएन। यु आर जस्ट मुभिङ फ्रम वान प्लेस टु एनदर। जबकि उसकोमा धन थियो। त हामी बुझ्छौँ कि अब्राहमले त्यो धनी मान्छेलाई चाहिँ यो सबै कुरा भन्ने अधिकार कहाँबाट पायो भन्दाखेरि चाहिँ अब्राहमले चाहिँ उसको जीवनकालमा उसको धनहरूलाई लिकन सबै नै आशिषको कारण बन्यो। आशिष पाउनु भनेको चाहिँ हाम्रोमा भक्कु धन थुप्रिनु होइन। आशिष पाउनु भनेको चाहिँ नि हामी चाहिँ त्यो स्रोत भइरहनु जहाँबाट चाहिँ त्यो पानी बगिरहन्छ। त्यो पानी त्यो चाहिँ हर्मोनको बेसीबाट बगेको यर्दन नदी जस्तै हो। आशिष पाउनु भनेको चाहिँ डेड सी होइन, मृत सागर होइन। आशिष पाउनु भनेको चाहिँ नि हाम्रो जीवनबाट बगिरहनु, कहिले पनि नसुक्नु त्यो धारा। तर कोही चाहिँ के हुन्छ, सुक्दैन, थुप्रिन्छ, कुहिन्छ, गराउन थाल्छ। सो आशिष र धनको भिन्नता चाहिँ त्यो हो। सो नेभर कम्पेयर, कहिले पनि कम्पेयर नगर्नु। ऊ त धनी छ, हामी त गरिब छौँ, होइन। त्यो कम्पेरिजन होइन। हाम्रो धन चाहिँ अनन्ततामा हामीले पुर्याइसकेका छौँ कि छैनौँ। हामी लभर अफ सेल्फ हो। आफैलाई माया कसैकोमा छैन फेरि केही पनि, तर भए पनि दे आर सो लभर अफ सेल्फ। आफैलाई मात्रै, आफ्नो समय चाहिँ आफैलाई मात्रै दिनु चाहन्छ। दे डोन्ट वान्ट टु बी अ ब्लेसिङ। उनीहरू आशिषको कारण बन्नै चाहँदैन। त आज म तपाईँहरूलाई एन्करेज गर्न चाहन्छु यो वचनद्वारा। हाम्रोमा सायद केही छैन होला, या हाम्रोमा छ होला। हाम्रोमा छ भने पनि हामी आशिषको कारण बनौँ, छैन भने पनि हामी आफैलाई माया गर्ने नबनौँ, तर पनि हामी आशिषको कारण बनौँ। सो आशिष र धनको भिन्नता, यो कुरालाई अझै हामी सिक्दै जान्छौँ। र आज जति पनि सिकेका छौँ, परमेश्वरको वचन पढाइ र सुनाइमा परमेश्वरले हामीलाई आशिष दिनुभएको होस्। आमेन।